अस्ति भर्खर गए जस्तो लाग्थ्यो, आज फेरि दसैँ आयो। आज कथस्थापनको दिन, आज तिम्रो भडेनीको इन्गेजमेन्टको दिन। तिमी माइत जाँदैछौ, तर तिमी माइत जाँदा साडी लगाएर नजाऊ है माया, मलाई तिमीलाई बाइकमा हालेर लानुलाई भारी हुन्छ। बरु तिमी प्यान्ट लगाऊ, वान पिस लगाऊ, मिनी स्कर्ट लगाऊ, म केही भन्दिनँ, तर साडी चाहिँ नलाऊ है माया। यदि तिमीलाई साडी लाउने बाध्यता भएको भए बरु ब्यागमा पुगेर जाऊ, उतै बसेर लगाऊ, तर बाइकमा बस्दा साडी नलाऊ है माया। मेरो मम्मी, मम्मी, भाउजू, भाउजू भयो, मेरो दाइ है, अनि तपाईँको बुवा, अनि मेरो बुवा, दाइको दाइको छोरा। नमस्कार। सारी संसार के अचार पनि हालिदिनु हो, आलु आलु पर्दैन,
खोइ आमा आमा फेरि आउनु भयो आउनु पर्यो आमा फलफुल हालिदिनुहोस् बक्सा धुने बिहा छ मसँग धुने बिहा छ जी बजी रह चौबीले बजे आउँछ नि खाएर बिना कहाँ हुन्छ कसरी ल्याइदिउँ कि हजुरलाई पाँच छोरा चाहिँ उठाउँ होइन
राम्रो काम गर्नु त जल्दै बुझ्छ नि भाइ एक काममा चाहिन्छ त्यो तर अब सन्चो नहुँदा त अब यसले फाइदा गर्दैन हुन त पहिलो बेला मान्छेले त्यो तिन पानी नै खायो भनेदेखि यो चिसो लाग्यो भने जान्छ र सबैले हुन्छ र बाटो त फिसो भनेदेखि बाँधको रोग ठिक हुन्छ रे बडी त्यो बडी गर्नु नहुने चिज रहेछ कि यो सबभन्दा खराब चिज त्यही रहेछ बडी गर्नु नहुने चिज त्यही हो नत्र त्यो पहिला पहिला त्यो टर्निक भिटामिनहरूमा पनि त्यो आउँदो रहेछ त्यो त मिस्तार आउँदो रहेछ त्यो अल्कोहल भनेर दिए रहेछ त्यो